नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार विश्लेषक प्रेम कैदी। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। जय गोरख। आराम हुनुहुन्छ? सब ठिक छ। अहिले अब धेरैको यो ध्यान भनेको चाहिँ अब सरकार कस्तो बन्ला, के होला भन्ने विषयमा छ। यति बेला चाहिँ राजनीतिका विषयमा कुराकानी गर्दाखेरि कस्तो बन्ला, के होला, के देखिरहनु भएको छ तपाईँले? पहिलो कुरो त तपाईँले देशलाई ध्वंस गर्ने लोभी पापीहरूको राजनीतिको कुरा गर्नुभयो। राष्ट्रको उत्थान गर्ने, राष्ट्रको हित गर्ने, राष्ट्रको एउटा चाहिँ प्रतिष्ठालाई अगाडि बढाउनेहरू त सब सफाय भए र यो चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय चाहिँ नि यो जुन दिल्लीको बाह्र बुदी अन्तर्गत यो जुन एउटा सेमी कोलोनियल साइकलमा नेपाललाई जसरी फसाइएको थियो त्यसको एउटा चाहिँ नि त्यो करिब करिब चरम एउटा चाहिँ लास्ट बिन्दुतिर आउँदैछ र कम्प्लिट नेपालको पोलिटिक्स इलेक्सनपछि यो के भयो भन्दाखेरि पूर्णतया साम्राज्यवादी कित्तामा गयो र अलिअलि त्यो साम्राज्यवादको विरोध गर्नेहरू तपाईँको यहाँ एमसिसीमा सडकमा विरोध गर्नेहरू तपाईँको चाहिँ नि कुनै प्रकारले पनि त्यस्तो अब एसपिपीको विरोध गर्ने, नागरिकता विधेयकको विरोध गर्ने ती सब सफाय भए र मैले सुनेको पश्चिमी तराईमा त चाहिँ तपाईँको इन्डियाको पारिपट्टि रेलवे स्टेसनबाट बोराका बोरा पैसा घर घरै पुर्याइयो मोटरसाइकलमा, गाडीमा मोटरसाइकलमा घर घरै पैसा बाँडियो र साम्राज्यवादीहरूका तपाईँको चाहिँ नि नेपाललाई ध्वंस गर्ने एजेन्डाहरू स्थापित भएको कुरा यहाँको कर्पोरेट मिडियाले फ्रन्ट पेजमा ती जो दलालहरू हुन्, जो एजेन्टहरू हुन्, जो साम्राज्यवादका चाहिँ नि साम्राज्यवादले सबभन्दा नयाँ लेटेस्ट ब्रान्डका एजेन्टहरू पठाएको छ तिनीहरूका चाहिँ ठुला ठुला पोस्टर साइजका फोटोहरू अखबारमा छापेको शब्द प्रयोग गर्नुभयो नि त्यो कसलाई भन्नुभयो, कसतिर इङ्गित हो तपाईँको यो? होइन, त्यो तपाईँले बुझिहाल्नुहुन्छ र तपाईँका श्रोताहरू पनि यति धेरै कमजोर छैनन् कि मैले कसलाई भनेको, कर्पोरेट मिडिया कुन हो, कुन दूतावासले कति पैसा खर्च गरेर कसरी कहाँ के प्ले गरिराखेका छ यो कुरो भनिराख्नुपर्ने कुरो अब आवश्यक छैन। किन भन्दाखेरि यो सबै जसको जसको एजेन्ट भनेर भन्नुभयो नि, अब जस्तो एकदम गम्भीर आरोप हुन सक्छ। गम्भीर आरोप किन, वीरेन्द्रको वंश विनाश गर्ने जुन सिआइए हो नि त्यसका एजेन्ट भनेको मैले, के अरू आरोप नि? वीरेन्द्रको वंश विनाश कसले गर्यो? मदन भण्डारीलाई आर्मीको कमान्डर इन चिफ मार्फत कसले मार्न लगायो र किन चाहिँ कमान्डर इन चिफलाई वीरेन्द्रले 7 महिना अगाडि सस्पेन्ड गरेका थिए? तिनै कमान्डर इन चिफका अथवा अरू चाहिँ तपाईँको चाहिँ नि अमेरिकनहरूकै विभिन्न एउटा चाहिँ नि चेहरा भनौँ न, दलाई लामाको तर्फबाट, तपाईँको चाहिँ सिआइएको स्वयं आफ्नै तर्फबाट, अन्य इन्डियाका चाहिँ तपाईँको पश्चिमा प्रस्त शक्तिहरूको तर्फबाट कस्ता कस्ता एजेन्टहरू ल्याइए। ती एजेन्टको बारेमा अब धेरै डिस्कस गर्नुपर्ने खाँचो छैन किनभने यसबारेमा मैले पनि धेरै बोलिसकेँ। तपाईँले जो नयाँ नयाँ एजेन्ट भनेर जो भन्नुभयो नि, को हो नयाँ एजेन्ट भनेको तपाईँले? पुरानो एजेन्ट भनेको जसले एमसिसी पास गरे तिनीहरू भए, नयाँ एजेन्ट भनेको अब नयाँ मान्छेहरू ल्याए, उनीहरूले नयाँ नयाँ दाबी गरिरहेछन् नि। योगदान केही छैन, एकैचोटि प्रधानमन्त्रीमा दाबी, एकैचोटि त्यो दाबी, एकैचोटि तिनीहरूलाई पनि तपाईँको यो सहरी निम्न पुँजीपति वर्गका केही सेटिङ गरिएका केही वर्गहरूले चाहिँ उचालेका कतिपय चाहिँ अहिले नयाँ नयाँ आएका पार्टीहरूको बारेमा सबैलाई थाहा छ। तपाईँले नयाँ पार्टी भन्नुभयो के, राष्ट्रिय स्वतन्त्र पार्टी भन्नु या जनमत पार्टी भन्नुभयो या राष्ट्रिय जनमुक्ति पार्टी भन्नुभयो? अहिले त तपाईँ के छ भन्दाखेरि 12 बुदी अन्तर्गत आएका सबै विदेशीको एजेन्टहरू हुन्। त्यसपछि त्यसमा केही नयाँहरू आयो भने ती झन् नयाँ लगानीमा आएका भए, जनताले अनुमोदन गरेका पार्टीलाई त्यो विदेशीका एजेन्ट यो त्यो भनेर भनिरहँदा त्यो जनताप्रतिको अपमान हुँदैन? जनता कुन जनता?
नेपाली जनता गणेश मानजीले भन्नुभयो भेडा भेडा भन्नुभयो थियो नि गणेश मानजीले जो सरकार आए पनि बत्ती बाल्यो भेडा भन्नुभयो कांग्रेस आए पनि दीपावली गरेछ पञ्चायत आए पनि दीपावली गरेछ अर्को कुनै पार्टी आए पनि दीपावली गरेछ त्यस्तालाई भेडा भन्नुभयो थियो गणेश मानजीले भेडाको दुर्गति चाहिँ बहुत नराम्रो हुन्छ तपाईले अघिदेखि जो विदेशीका अझ तपाईँकै शब्दमा साम्राज्यवादीका एजेन्ट जे जे भनिराख्नु भएको छ नि त्यो भनेर तपाईँले कि अहिलेका नयाँ पार्टी पनि भनिराख्नु भएको छ तपाईँले यही राष्ट्रिय स्वतन्त्र पार्टी जनमत पार्टी अनि जनमुक्ति पार्टीलाई भन्नुभयो तपाईँले कि अरू कुन पार्टीलाई पार्टी विशेषै भन्नुपर्ने जरुरी छैन अब हिजोका माओवादी भन्ने पार्टी समेत अब अमेरिकनकै एजेन्ट देखिएका छन् भने कसलाई भन्ने कसलाई नभन्ने तर तपाईँले बुझ्नु पऱ्यो कसलाई भन्यो भनेर होइन जनताले प्रश्नसँग बुझ्ने गरी भन्दैन न तपाईँ त एकदम प्रश्नसँग बोल्ने मान्छे हो होइन आज तपाईँलाई जो विदेशीका एजेन्ट भनेर भन्न चाहिँ तपाईँ सक्ने भन्ने तर ती को हुन् भनेर भन्दाखेरि तपाईँ नभन्ने होइन को हुन् भनेर परि आयो भने भनौँला नि अहिले यतिभन्दा तपाईँको पाठकले बुझिहाल्छन् तपाईँले बुझिहाल्नुहुन्छ अब कि हामीले कार्यक्रमको सुरुमा भनेका थियौँ जस्तो कुराकानीको जो सुरुवात गर्दा अब कस्तो सरकार बन्ला के होला भन्ने विषयमा कुराकानी अगाडि बढाउँ बन्ला भन्नुहुन्छ नेपालले बनाउनेहरू बन्ला त्यसमै अरू कसैले बनाइदिने हो भनेदेखि उनीहरूले पैसा खर्च गरे उनीहरूले डिजाइन गरे उनीहरूले कसलाई बनाउनु खोजिया छन् अमेरिकन राजदूतलाई सोध्नुहोस् इन्डियन राजदूतलाई सोध्नुहोस् अरूलाई सोध्नु न पश्चिमाहरूलाई चाइनिज र अमेरिकनहरूको त यसो नेता कहाँ जानेसम्म हो चाख्नेसम्म हो उनीहरूले खासै केही गर्दैनन् लगानी पनि गरेका छैनन् चाइनिज र चाइनिज रसियनहरूले अहिलेसम्म होइन तपाईँको लगानी गर्ने डिजाइन गर्ने कसलाई प्रधानमन्त्री बनाउने कसलाई नबनाउने कसलाई कता लैजाने अहिले इन्डियन एम्बेसेडर चाहिँ नि प्रचण्डको लागि दौडदौड गरिरहेछ भनेर मान्छेहरूले कुरा गर्छन् म कहाँ आएर अब शेरबहादुरहरू चाहिँ नि ल हामी नै एसयुबी गर्छौँ हामी नै यहाँ सेना ल्याउँछौँ यहाँ नै एमसिएका चाहिँ ठेक्काहरूको कामहरू गर्छौँ सबै गर्छौँ यहाँ चाहिँ त्यसको विरोध गर्नेहरूलाई दबाउँछौँ भनेर ऊ भइराखेका छ अब अलिअलि विरोध गर्ने मान्छे थियो केहीलाई त निर्वाचनबाट भित्र तानिहाले अब अर्को नयाँ एउटा चाहिँ तपाईँको चाहिँ नि कानुन ल्याएर नेतृविक्रमका पनि कार्यकर्ता सरकर्ता छोडेर त्यहाँ पनि अब कुरो मिलाउने अब अमेरिकनहरूका जति पनि ऊहरू छन् तिनीहरूलाई चाहिँ तपाईँको अमेरिकनहरूका कन्स्ट्रक्सनहरूलाई नचलाउने शर्तहरू केही होला भित्र नेतृविक्रमहरूलाई त त्यो शर्तमा लिएका होला नि त्यस्तो कानुन ल्याइरहेका छन् र यिनीहरू आफ्ना अपराधी तपाईँ अफ्ताफ आलम जस्ता चाहिँ नि एउटा क्रूर दानवहरूलाई रिहा गर्ने यो निर्वाचनको परिणाम के रहेछ त नयाँ नयाँ भन्नुहुन्छ तपाईँ यो त के रहेछ भने अपराधीहरूलाई माफ गर्ने र चाहिँ जनतामाथि जाइ लाग्ने जनतालाई चाहिँ जिउँदै समातेर भट्टीमा हाल्नेहरूको चाहिँ राजनीतिले चुनाव जितिया रहेछ भन्ने कुरो थाहा भएन अब भनेपछि नेपालमा नेपालका पार्टीले सरकार बनाउने होइनन् अरू कोही कसैले जस्तो बनाउन चाहन्छन् उस्तै भन्छ तपाईँले देखेको उनीहरूको चाहना कस्तो छ त उनीहरूको चाहना के अझ बाँकी के छ त एमसिएले ठेका लगाइराखेका छ अमेरिकी सेना ल्याउने भइराखेका छ यहाँको प्राकृतिक स्रोत सब क्याप्चर गर्ने भइराखेका छ फुर्ती गऱ्यो भने गोली ठोकेर मारिदिने भइराखेका छ तपाईँ हाम्रो चेलीबेटीलाई भोलि अमेरिकन सिपाहीहरूले यहाँ बलात्कार गऱ्यो भने तपाईँ हामी बोल्न सक्ने अवस्थामा रहँदैन नयाँ भनेको यही हो साम्राज्यवादी नयाँ लुटेराहरूको नयाँ नेपालमाथि बलात्कार गर्नेहरूको नयाँ र नेपाल देशैले नराख्नेहरूको नयाँ यही हो नयाँ अरू नयाँ के अलि यो चिसोले अलिकति खोकिने लागेको छ खोक्दै कुरा गर्दै गरिरहेको छ आज अब तपाईँले जस्तो यति बेला देख्नु भएको चाहिँ कसको नेतृत्वमा सरकार बन्ने सम्भावना देखिरहनु भएको छ गठबन्धनको पनि कुरा छ केपी शर्मा ओलीको नेतृत्वमा पनि कुरा छ अरू पनि नामहरू आइरहेका छन् के देख्नु भएको छ होइन हामीले कसरी देख्ने भने अमेरिकनले गर्ने काममा तपाईँ हामीले के अरे देख्ने तपाईँको विश्लेषण
उनीहरूको विश्लेषण के छ, जसले चारा थुट्टा टेकेर मालिकको न म कसोजो गर्छु भन्छ उही आउँछ, अरूको आउँछ, कोही गतिलो मान्छे थोरै आउँछ। कसले गरिरहेको राष्ट्रको पक्षमा चाहिँ काम गर्ने भएको भए, नेपालको स्वाधीनता र स्वाभिमानको लागि काम गर्ने मान्छे आउने भएको भए हामीलाई पनि खुसी होस्, खुसी साथ फलानाको नाम लिउँ। यी सब चक्केबाट उही एक सय बढकर एक दलाल त्यस्ता कोही आएर गएर के खान्छ? हामीलाई कुनै उत्साह छैन नेपाली जनता, नेपाली जो वास्तविक जनता छ उनीहरूलाई उत्साह र मतलब अब जस्तो निर्वाचन पछि भनेको जो संसद हो त्यो संसदका प्रति पनि उत्साह छैन छैन। यो निर्वाचन अगाडिको अघिल्लो निर्वाचनले बनाएको जुन संसद हो त्यो संसदका प्रति पनि उत्साह थिएन भने अब नेपालमा केले चाहिँ उत्साह जगाउँछ, के भयो भनेदेखि चाहिँ गज्ज भन्छ त? उत्साह भन्ने कुरो जैसी गर्नी वैसी भर्नी, अब काम आफूले केही नगर्ने, नेपाली जनताले विद्रोह नगर्ने, आन्दोलन नगर्ने, केही नगर्ने, आफ्ना लागि नलड्ने, अब विदेशीले पठाएका भाडाका टट्टुहरूको पछाडि समर्थन गर्ने हो भने त परिणाम त विदेशीको चाहिँ जय जयकार हुन्छ, हाम्रो छय छयकार हुन्छ। अब जस्तो यति बेला त्यसो भए तपाईँले जे भनिरहनु भएको छ नि, अब के चाहिँ हुनु पर्यो, के चाहिँ गरिनु पर्यो जुन चाहिँ देशको हितमा हुन्छ, तपाईँलाई के लाग्छ? राष्ट्रको हितमा त केही पनि भएको छैन नि, तपाईँको राष्ट्रको हितमा त नेपाली जनताले नेपाली जनता उठ्दै उठेन। जो टाढा बाटा सहरी क्षेत्रका केही छट्टुहरू हुन् उनीहरूले के गरे भन्दाखेरि जो देशभक्त छन् उनीहरूले सफा गरिदिए। निर्वाचनको परिणाम के भयो? तपाईँको चाहिँ नि हाउसमा, तपाईँको अघिल्लो हाउसमा तपाईँले देख्नुभएको थियो नि, एकजना मात्रै मात्र थियो जो जहिले पनि राष्ट्रको पक्षमा बोल्थ्यो, त्यसको नाम हो प्रेम सुवाल। प्रेम सुवाल भएको पार्टीले त राष्ट्रिय पार्टीको मान्यतै पाएन नि, परिणाम के रहेछ त? देशको पक्षमा बोल्नेको पक्षमा यो हुँदो रहेछ त? निर्वाचन आयो त, एमसिसी गर्नेको पक्षमा निर्वाचन आयो, निर्वाचनको परिणाम त आफै देखियो नि। कुन चाहिँ जनता हो म कहाँ लिएर आउनुहोस् न, हामी कुरा गरौँ न। तिनीहरूको नैतिक साहस छ राष्ट्रमाथि बलात्कार गर्नेहरूलाई? तपाईँको चाहिँ त्यो के अरे त्यो अफ्ताब आलम जस्ता अपराधीलाई छुटाउनेलाई चुनाव जितायो नेपाली जनताले भनेपछि त्यो नेपाली जनता हो त्यो भोट हाल्ने? नेपाल घाती नेपालका शत्रुहरू हुन् तिनीहरू। गणेश मानजीले त भेडा भन्नुभयो, म त भन्छु बुवासा हुन् तिनीहरू, बुवासाहरूको चुनाव हो यो, बुवासाले बुवासालाई चुनेको देश लुट्नलाई। त्यसो भए अब जस्तो योभन्दा अगाडि जसरी तपाईँको अभिव्यक्ति नेताहरूका प्रति चाहिँ अलिकति चक्कको रूपमा अलिकति विरोध अलिकति असन्तुष्टिका रूपमा जसरी सुनिन्थ्यो, अहिले तपाईँ जनताप्रति अलिकति आक्रोशित देखिरहनु भएको छ, दोष जनताकै हो? जनता होइन, जन्तुप्रति भन्नु, जनता त गाउँमा छन्, ती बिचरा कमाउँछन् खान्छन्, उनलाई केही थाहा छैन, तिनलाई थाहा भइदिएको भए त यो स्थिति देशको दुर्गति हुने नै थिएन। त्यो सहरी क्षेत्रका पाइन्ट लगाउने, सर्ट लगाउने, टोपी नलगाउने, टोपी लाउन लाज मान्ने, मैलो सुरुवाल लाउन लाज मान्ने, र चाहिँ जति बेला पनि तपाईँको वाइफाई चलाएर हिँड्ने, मोबाइल चलाएर हिँड्ने त्यो जो जन्तुहरू छन् नि, एउटा नयाँ प्रकारको जन्तु, अन्तर्राष्ट्रिय एजेन्ट जन्तु, त्यो जन्तुले चाहिँ राष्ट्रलाई ध्वस्त पार्यो। जनता होइन तपाईँका सन्दर्भमा ती जन्तु, जनता हुन् ती जन्तु, ती गणेश मानजीका भेडै हुन्। अब के त, अब देशको चाहिँ नि हालत चाहिँ नि गम्भीर भयो नि। अब पहिले जस्तो सिक्किममा चुनाव भएको थियो त्यस्तै चुनाव भएपछि विलय पनि हुनसक्छ यो राष्ट्र। तपाईँको अब नागरिकता विधेयक कस्तो आउने हो भन्दाखेरि फिजी भनौँ भने नागरिकता विधेयक आउने हो, भनेपछि त यी त चाहिँ देशलाई त तहस नहसै पार्नका लागि होइन बाँदरलाई लिसु लाए जस्तो अपराधीलाई चाहिँ तपाईँको चाहिँ नि ढोका खोलिदिएपछि अब अपराधी जति चाहिँ तपाईँको आउने भए अब कतिवटा तराईभरि इट्टाभट्टा खोलेर दुई चार सय जन्तुलाई पोल्ने भयो त्यो अफ्ताब आलमले, शेरबहादुरले त्यही कानुन ल्याइरहेछ। यो ठगबन्धन भन्ने के रहेछ त, कस्तो अपराधी ठगबन्धन रहेछ, त्यसको क्रियाकलाप के हुँदैछ त,
राष्ट्रको पक्षमा केही कामै गर्दैन त्यसले कर्णालीमा मान्छेले नुन खान पाइरहेको छ तपाईँको चाहिँ नि जो बाढी पढे परेका बाढीमा परे जो भूकम्पमा परे तिनीहरू कसैलाई केही राहत छैन फास्ट ट्र्याकबाट एमसिसी फास्ट ट्र्याकबाट चाहिँ तपाईँको एसपिपी फास्ट ट्र्याकबाट नागरिकता विधेयक हेर्नुहोस् त अपराधी अनि सबै नदिनालाई बेचेर खाइदिने अनि इन्डियन ठेकेदारको कस्तो छ भनेर त्यो देशको प्रधानमन्त्री भएको त्यो फटिचर शेरबहादुर भन्ने एउटा चाहिँ लल्लु मान्छे त्यो कस्तो भाषण गरिराखे कालापानी लिपि लेख लिपि अधुरा लडेर लिन सकिँदैन भन्छ एकातिर अर्कोतिर चाहिँ इन्डियाको ठेकेदार एकदम इमान्दार ठेकेदार आइरहेको छ नेपालको प्रधानमन्त्रीले इन्डियाको ठेकेदारको बारेमा के थाहा इन्डियन ठेकेदार कस्ता हुन्छन् आज हेर्नु म तपाईँले एउटा उदाहरण दिन्छु एउटा पटेल भन्ने ठेकेदार चाहिँ तपाईँ कहाँको महाराष्ट्रको ठेकेदारले यहाँ एउटा नेपालीलाई चाहिँ नि काम दिएछ छ करोड रुपियाँको काम गराइसकेपछि पैसै नदिने अनि पैसा मागेर चाहिँ पैसा दिनुभयो भनेर चाहिँ नि काठमाडौँको सिडिओ र काठमाडौँको एसएसबीले त्यो ठेकेदारको मान्छेलाई पक्रेर यहाँको दिए भनेर कागज गराएको पाँच घन्टाभित्र पटेलले फोन गरेकोलाई त्यो बालकृष्ण भन्ने बाह्रवटा स्वास्नीको पोइ छ नि त्यसलाई फोन गरेर त्यसले त्यो गृहमन्त्री भएको फटाले त्यो पटेलको तर्फबाट त्यो दलाल पटेलको त्यसले त्यो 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 ठेकेदार नेपाली जुन त्यो पेटी कन्ट्र्याक्टर थियो नि के समथिङ साई भन्ने त्यसको त उठीबास अनि यहाँ सिडिओ र एसपीलाई सरुवा गरेको तपाईँ रेकर्ड गरेर हेर्नुहोस् पाँच घन्टाभित्र सिडिओ र एसएसपीलाई सरुवा गरेको छ गृहमन्त्रीले यस्ता दलाल इन्डियन ठेकेदारका दलाल देशको गृहमन्त्री देशको प्रधानमन्त्री इन्डियन ठेकेदारले कहिले कुनै प्रोजेक्ट बनाउँछ अपर कर्णाली बनायो बनाउँदै बनाउँदैन थियो ठाउँ ठाउँमा झोला लिएर पैसा खाने तपाईँले देशका प्रधानमन्त्री गृहमन्त्रीका प्रति जुन प्रकारका शब्दहरू प्रयोग गरिरहनु भएको छ नि अलिकति त्यो बढी नै अलि नपस्ने खालका शब्दहरू प्रयोग गरेँ कि भन्ने लाग्छ लाग्दैन मलाई एकदम दुःख छ कि मैले उनीहरूलाई उपयुक्त शब्द प्रयोग गर्न सकिरहेको छु किनभने पर्सनल्ली खोज्दै लग्यो भने कोही आफ्ना नातापर्ने हुन्छन् कोही चाहिँ आफ्ना साथी हुन्छन् कोही जेलमा हिजोसँग बसिया हुन्छन् अब साह्रै आत्मीय सम्बन्ध भइराखेका हुन्छ अब त्यो कसरी उनीहरूलाई गाली गर्नु भनेर मैले त गाली गर्नै सकिराखेको छैन अहिले गरिराखेको यो गाली होइन कहाँ गरिराखेको उनीहरू त त्योभन्दा धेरै तल्लो स्तरका र पत्रु काम गरेका मान्छेहरू उनीहरूलाई त तपाईँको मान्छेको जातमै पर्दैनन् तिनीहरू तर त्यस्तालाई गाली गर्न सकिरहेको छैन मैले अब देशमा के हुँदैछ होला देशमा देशमा के हुने देश अफगानिस्तान हुने कि सिक्किम हुने कि देश चाहिँ कतापट्टि हुने अब यस्ता दलालहरूलाई चाहिँ देश सुम्पिएपछि तपाईँको कोही त्यसको प्रतिकारमा पनि नआएपछि अन्तर्राष्ट्रिय मित्र शक्तिहरूले पनि चाइनिजहरूले ताइवानमा बोल्छन् उहाँ रसियनहरूले तपाईँको चाहिँ के अरे त्यो जेलिनसीको उसमा बोल्छन् तर नेपालमा त कोही बोल्दैन नेपालमा त अमेरिकी साम्राज्यवाद र पश्चिमा युरोपियनहरूदेखि लिएर भारतीय विस्तारवादीहरू मनोमानी गरिराखेका छन् अहिलेको निर्वाचनले जस्तो खालको नतिजा निकाल्यो यसका प्रति जस्तो मान्छेहरू हुन त तपाईँले जनता होइन जन्तु हो भनेर भन्नुभयो होइन अब त्यो शब्द तैपनि मैले त्योभन्दा पनि अझ गए गुज्रेको शब्द प्रयोग गर्न चाहन्थेँ मैले भेटाइरहेको छैन भन्ने जुन आशय तपाईँले व्यक्त गर्नुभयो मान्छेहरू त एकदम नयाँ पार्टीहरू झन् उदाए अब राम्रो हुने भयो कम्तीमा पुरानाहरूलाई गतिलो झापड हाने होइन भनेर पो यसो भन्छन् त झापड हाने जस्तो कसले भने थियो भन्ने मान्छे नै बेकुप होइन तपाईँको नेपाली जनताले त रक्षानमा पुर्याएको काङ्ग्रेसलाई फेरि प्रचण्डले ल्याएर आयो माधव नेपाललाई प्रचण्ड लागेर फिर्ता ल्याएर आयो हो कि होइन नेपाली काङ्ग्रेस भनेको पार्टी कुनै देशको लागि कुनै हितै गरेको छैन देशको पक्षमा कहिल्यै कुनै काम गर्दैन जस्तो रवि लामी छाने नेतृत्वको पार्टी हो निर्वाचनसँगै उदायो होइन डाक्टर सिके राउत जसले
मधेश नेपाल होइन भनेर केही समय अगाडि भन्नुहुन्थ्यो तर उहाँले नेपाल अखण्ड नेपालका पक्षमा उहाँ उभिनु भयो र उहाँको चाहिँ अब राम्रो बाटोमा उहाँ लाग्नुभयो र उहाँको पार्टी पनि उदायो यता नागरिक उन्मुक्ति पार्टी पनि उदायो यो त राम्रो भयो नि त पुराना दलहरूलाई त झापड हाने नि त तिनीहरूले भनेर भन्छन् नि त्यो भन्नेहरूले कुन कारणले भनेका हुन् र के आधार भनेका हुन् थाहा छैन तर एउटा कुरो के छ भन्दाखेरि तपाईँको विदेशीहरूको चलखेलमा धेरै डलर धेरै युरो खर्च भएको छ कसले कहाँनिर कतापट्टि देशलाई बेचे भनेर भन्न सकिँदैन त्यो तपाईँले खोज्नुपर्छ म यो जिम्मेदारी मैले तपाईँलाई दिएँ तर यहाँ चाहिँ तपाईँको के भएको छ भने राष्ट्रमाथि जुन पालबाट हात हाल्थ्यो नि काङ्ग्रेस भन्ने पाल माओवादी भन्ने खोपो अर्को समाजवादी भन्ने खोपो अथवा मधेसी पार्टीका नामबाट नेपाल आमालाई चिथर्ने नङ्ग्रा गाड्ने कामहरू भइरहेको थियो नि ती नङ्ग्रा उपयुक्त भएन अब अमेरिकाबाटै स्टेन गन ल्याएर आएका ब्रेन गन ल्याएर आएका बम ल्याएर आएका त्यस्ता मान्छेहरू चाहिँ तपाईँको उनीहरूले उहीँ ट्रेनिङ दिएका अथवा यहाँ नेपाली सेनाले ट्रेनिङ दिएका त्यस्ता खालका अपराधी मानसिकताका होइन देशलाई तहस नहस गर्ने बेच्ने देशलाई खण्डित गर्न चाहने ती मान्छेहरू अगाडि आएपछि त्यसको परिणाम त राष्ट्रले भोग्नुपर्छ अब यो चाहिँ नि के भयो अब यहाँ चाहिँ तपाईँको कसैले चाहिँ नि रसियनहरूले आफ्नो प्रकारको दलाल अफगानिस्तानमा खडा गर्थे अमेरिकनहरूले अर्को दलाल खडा गर्थे यी हमिद कारजाई अथवा चाहिँ युक्रेनको त्यो जेलिनस्की टाइपका मान्छेहरू आएपछि त्यसको परिणाम भोग्न त नेपालले तयार हुनु पर्यो यी नयाँ पार्टीहरूको उदयबाट मान्छेहरू कति उत्साहित भएका छन् तपाईँ शङ्का होइन अनि सँगसँगै आक्रोशका शब्दहरू मान्छे नभन्नुहोस् उत्साहित भएका नभन्नुहोस् उत्साहित कोही हुनुपर्ने कारण के छ सामाजिक सञ्जालमा तपाईँ अपडेटेड हुनुहुन्छ सामाजिक सञ्जालको कुरा नभन्नु त्यो त आफै पनि बनाउन सकिन्छ त्यो त चाहिँ तपाईँको यो विभिन्न प्रकारका सिआइएका रहका हेडक्वार्टरबाट पनि त्यस्ता प्रकारका सञ्जालहरू निर्माण गरिन्छ ल त्यो सामाजिक सञ्जाललाई छोड्नु त्यसपछि जुन प्रत्यक्ष जनतालाई हेर्ने हो भने तपाईँको शब्द अलिकति फरक छ हेर्ने हो भनेदेखि त्यो प्रकारको मत जसले प्राप्त गरे नि त जुन नयाँ पार्टी जो नयाँ पार्टीबाट जो एउटा साह्रै सशक्त किसिमको ठुला ठुला मिडियामा पनि काम गरिसकेको एउटा पत्रकार हुनुहुन्छ तपाईँ तपाईँ जस्तो मान्छेले एउटा प्रश्न गर्नु पर्दैन राष्ट्रको पक्षमा लगातार बोलिरहने प्रेम सुवाल राष्ट्रको पक्षमा बोलिरहने चाहिँ तपाईँको चाहिँ जनमोर्चा राष्ट्रको पक्षमा बोलिरहने अन्य प्रकारका राजनीतिक दलहरू अथवा व्यक्तित्वहरू ती सब सफाया हुँदै जाने भीमरावले चुनावै लड्न नपाउने देव गुरुङले हार्ने तपाईँले लेख्नु भएको छैन यो सब राष्ट्रको पक्षमा जस जसले बोले देशको पक्षमा जस जसले बोले देशका लागि जो जेल गए नेल गए लामो सङ्घर्ष गरे युद्ध लडे ती सब हारे अब कहाँबाट चाहिँ नेपथ्यमा कस्ता कस्ता मान्छे अमेरिकाबाट कुनै एउटा हतियार कम्पनीमा काम गरिरहेको मान्छे आएर जितिराखेको अर्को चाहिँ तपाईँको चाहिँ नि एमाले कहाँबाट पैसा लियो त भन्दाखेरि देख्नु भएन कस्तो मान्छेलाई ल्यायो त्यो एउटा हतियार तस्कर कम्पनी जसको चाहिँ प्रमुखमाथि चाहिँ तपाईँको अमेरिका जापानमा चाहिँ नि मुद्दा चलिरहेछ त्यस्तो कम्पनी मार्फत काम गर्ने एउटा क्रिस्चियन भएको बाहुन एउटा गोर्खातिरको ढकाल गर्ने बाहुन त्यसलाई एमाले ल्याए कि ल्याएन पैसा कहाँबाट आयो कुन डलर खाएर कुन चाहिँ सामाजिक सञ्जालमा कसले के छाद्यो यो त आफै सतासुल्लो भइसक्यो नि मैले तपाईँलाई भन्नुपर्छ हामी अब कुराकानी गन्तव्यतिर छौँ अब अबको विकल्प तपाईँले के देख्नु भएको छ त अब जस्तो तपाईँको शब्दमा जनता जन्तु यस्ता भए होइन नेता नेता नै रहेनन् भने अब के त भन्नुहोस् त विकल्प के त अब विकल्पको बहुत सम्भावना अहिलेसम्म चाहिँ स्पष्ट देखिन सकिरहेको छैन बादल कालो बादलमा चाँदीको घेरा चाहिँ अझै पनि आएको छैन र चाहिँ तपाईँको चाहिँ
अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिले यहाँभित्र हुनल्न थालेपछि नेपाली जुन अस्तित्व हो त्यो चाहिँ निरीह भएको छ र अत्यन्त अप्ठ्यारो परिस्थितिमा नेपाल राष्ट्र पुगेको छ र यस्तो बेलामा अन्तर्राष्ट्रिय स्तरमा साम्राज्यवादको ढाड बाँचिरहेका कतिपय शक्तिहरू अगाडि आउन सके नेपाललाई उनीहरूले सघाउन सके नेपालका देशभक्तहरूले सघाउन सके र चाहिँ तपाईँको चाहिँ कुनै प्रकारको चाहिँ घाँस नदेखाएसम्म नफर्किने सहरी निम्न पुँजीपति वर्गलाई तपाईँको आफ्नो पक्षमा देशभक्त शक्तिहरूले तान्ने त्यस्तो अवस्था सिर्जना गर्न सक्यो भने सायद अहिले विश्वको जुन परिस्थितिमा ताइवान टुक्र्याउनेहरूको ढाड बाँझ्न चिन अग्रसर भइरहेको बेला र चाहिँ तपाईँको चाहिँ नाटोलाई अगाडि ल्याएर रुसको घेराबन्दी गर्न चाहनेहरूलाई तपाईँको युक्रेनमा चाहिँ चियान खनिरहेको अवस्थामा र युनिपोलर रूपमा रहेर विश्वमा तपाईँको चाहिँ एउटा विश्व मानवता विश्व संस्कृति विश्व सभ्यतामाथि हमला गरिरहेको अमेरिकी तपाईँको इलुमिनाती टाइपको अराजनीतिक राक्षसी शक्तिको विरुद्ध त्यस्तो प्रकारको चाहिँ तपाईँको जनमत नेपालमा निर्माण गर्नका लागि अन्तर्राष्ट्रिय चाहिँ नि त सोलिड्यारिटीको खाँचो छ त्यो खाँचो अहिलेसम्म खाँचो मात्रै रहेको छ र त्यसको स्पष्ट खाका देखा परेको छैन त्यस्ता प्रकारका शक्तिहरूको बिचमा अहिलेसम्म पोलराइज हुन सकेको छैन किन हो कुन्नी चिन रुस इरान साउदी अरब टर्की जस्ता शक्तिहरू पनि आज उत्तर कोरिया जस्ता देशहरू पनि डराएर बसिरहेको जस्तो नेपालको परिप्रेक्ष्यमा चाहिँ उनीहरू चाहिँ हात पछाडि खिचिरहेको अवस्था विद्यमान छ त्यसैले गर्दा नेपाल अत्यन्तै सङ्कटग्रस्त अवस्थामा छ र नेपालमा अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूका अत्यन्त तल्लो स्तरका तपाईँको एजेन्टहरूलाई चाइनिजहरूले पनि पोसिरहेको अवस्था देखिन्छ र यसैले गर्दाखेरि नेपालमा चाहिँ अहिले बिल्कुल चकमन्न अँध्यारोको अवस्था छ र यो अवस्थालाई कसरी चिर्ने र यहाँ कसरी एउटा चाहिँ आगो बाल्ने बागेश्वरको कमलको फुलमा फुलेको जुन ज्योति छ त्यो फेरि कसरी बाल्ने र स्वयम्भू शक्ति कसरी उत्पन्न गर्ने भन्ने कुराको खोजीमा म लागेको छु अहिले र यो चाहिँ अवस्था तपाईँको छिटै आउँछ भन्ने मलाई विश्वास चाहिँ छ तर त्यस दृश्य रूपमा त्यो मैले अहिलेसम्म देख्न सकिरहेको छैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद जय गोरख हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ पत्रकार विश्लेषक प्रेम कैदीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो सम्वाद अहिलेका लागि सकिन्छ पलपलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार।